प्रिय दर्शकवृन्द नमस्कार पब्लिक 4K को डेली टॉक शो द भ्यूमा यहाँलाई हार्दिक स्वागत छ म रघुनाथ वाग्ले दर्शकवृन्द आज टेलिभिजनबाट हामी टेलिभिजनकै कुरा गर्दै छौ पछिल्लो समयमा टेलिभिजन इन्टरनेट प्रदायक संस्थाहरूले इन्टरनेट जोड्दा टिभी फ्रीमा भन्दै नेट टिभी प्रदान गर्दै आएपश्चात अथवा इन्टरनेटका माध्यमबाट टेलिभिजनका सम्पूर्ण सामग्रीहरू हेर्न मिल्ने भएपश्चात अझै सजिलो भाषामा भन्नुपर्दा टिभी हेर्नका लागि टिभीको सेट नै आवश्यक नपर्ने भएपश्चात नेपाल केवल टेलिभिजन व्यवसाय महासङ्घ यति बेलाको समयमा आन्दोलित बनेको छ यो इन्टरनेटको माध्यमबाट टेलिभिजन प्रदान गरिरहेको यो काम गैर कानुनी छ भनिरहेका छन् केवल व्यवसायीहरूले यो इन्टरनेटको माध्यमबाट टेलिभिजन प्रदान गरिरहेका यी सङ्घ संस्थाहरूले कर छली गरिरहेका छन् भनेर आरोप लगाइरहेका छन् बेला बेलामा मन्त्रालय पुग्दै सञ्चार मन्त्रालयमा ज्ञापन पत्र बुझाउने विद्युत प्राधिकरणमा गएर ध्यानाकर्षण गराउने जस्ता विभिन्न कामहरू नेपाल केबल टेलिभिजन व्यवसाय महासङ्घले यति बेलाको समयमा गरिरहेको छ नेपाल केबल टेलिभिजन व्यवसाय सङ्घका अनुसार हामीले टेलिभिजन प्रदान गर्नका निम्ति राज्यलाई 2% कर तिर्ने गर्दछौँ तर इन्टरनेट प्रदायक संस्थाहरूले फ्रीमा टिभी बाँडेको छ तर त्यो टेलिभिजन प्रदान गरे बापत राज्यलाई कुनै पनि कर तिरेको छैन व्यवसाय गर्ने कुरामा कुनै दुई मत छैन तर कर तिरेर आउनु पर्यो भन्ने माग हो भन्दछ नेपाल केवल टेलिभिजन व्यवसाय सङ्घ पछिल्लो समयमा टिभी हेर्न सजिलो बनाइदिए पछाडि केवल सञ्चालकहरूको व्यवसाय घटेर यो आन्दोलन गरेका हुन् कि भन्ने खालका प्रश्न पनि बजारमा प्रशस्तै छन् आज हामी यो विषयमा संवाद गर्दैछौँ नेपाल केबल टेलिभिजन व्यवसाय महासङ्घका महासचिव मनोज गुरुङ आज स्टुडियोमा हुनुहुन्छ सर नमस्ते स्वागत छ यहाँलाई धन्यवाद आज भोलि टेलिभिजन इन्टरनेटमा सहजै प्राप्त हुन्छ सहजै हेर्न पाइन्छ तपाईँहरू चाहिँ सहजै टेलिभिजन जसरी इन्टरनेटमा हेरिरहेको छन् त्यसरी चाहिँ हेर्न नदेऊ टिभी नै सेट राखेर घरमा टिभी हेर्नुपर्छ भन्दिने तपाईँहरू सर्वप्रथम त के हो भन्दाखेरि केबल टेलिभिजन र इन्टरनेटको फरक फरक प्रक्रिया फरक छ जस्तै केबल टेलिभिजनले चाहिँ नेपाल सरकार सूचना सञ्चार मन्त्रालय अन्तर्गत रहेर चाहिँ आफूले अनुमति लिएको हुन्छ र अहिले पछिल्लो समयमा इन्टरनेट आइएसपीहरूले चाहिँ टेलिकमबाट नेपाल दूरसञ्चार प्राधिकरणबाट चाहिँ अनुमति लिएको हुन्छ र दूरसञ्चार प्राधिकरणबाट जुन इन्टरनेट प्रदायक सेवाहरूले चाहिँ इन्टरनेट वितरण गर्नको लागि लाइसेन्स दिएको हुन्छ मात्रै उनीहरूको काम के हो भन्दाखेरि इन्टरनेट वितरण गर्ने र हामी चाहिँ सञ्चार मन्त्रालय अन्तर्गतको केबल टेलिभिजन प्रसारण गर्नेको लागि हामीले अनुमति लिएको हुन्छ त्यसकारण अहिले चाहिँ के गरिदियो भन्दाखेरि इन्टरनेट प्रदायक सेवाहरूले चाहिँ टिभी बाँड्न थाल्यो त्यो गैर कानुनी हो भनेर हामीले भन्न खोजेको त्यो हो हाम्रो आन्दोलन त्यो हो त्यो त्यसमा हाम्रो चाहिँ विमति हो नेटमा टिभी हेर्ने हो भने चाहिँ इन्टरनेट प्रदायक संस्थाले पनि सरकारलाई कर बुझाउनु पऱ्यो केबल व्यवसायीहरूलाई पनि केही पे गर्नु यसको के छ भन्दाखेरि तपाईँले आइपी टिभी बाँड्दाखेरि यो चाहिँ सेटअप बक्सको माध्यमबाट चाहिँ जाने एउटा प्रक्रिया हो अर्को कुरा के भन्दाखेरि हिजो करिब करिब 600 केबल व्यवसायीहरू थिए उनीहरूले प्रक्रियागत रूपमा चाहिँ अनुमति लिएर प्रसारण गर्ने अनुमति लिएर चाहिँ टेलिभिजन वितरण गरिएको थियो तर आइएस त्यसको लागि जस्तै एउटा आइएसपीले एउटा एलसिओले आज चाहिँ टिभी बाँड्नको लागि करिब 1 करोड रुपियाँको लाइसेन्स लिएर मात्र त्यो अनुमति लिएर मात्रै बाँड्न पाउँछ कि तर अहिले चाहिँ गरिदियो के भन्दाखेरि आइएसपीहरूले हाम्रो विमति नै के भन्दाखेरि त्यसले पनि प्रसारणको लाइसेन्स लिएर मात्रै यो काम गर्नुहोस् न लिगल्ली काम गर्नुहोस् क्या उसले चाहिँ 2% ट्याक्स पनि तिरेको छैन हामी चाहिँ के अरे तपाईँको टिभी वितरण गरेर चाहिँ सरकारलाई 2% ट्याक्स तिर्नुपर्छ र इन्टरनेटका प्रदायक सेवाहरूले चाहिँ के गरिरहेको छ भने फ्री के अरे 2% ट्याक्स नतिरिकन यति धेरै पैसा चाहिँ राज्यको यति ठुलो रकम चाहिँ दोन जस्तो चाहिँ गरिरहेको छ होइन यो रोक्नुहोस् भनेको के कानुनमा राष्ट्रिय प्रसारण ऐनमा पनि बगै त उल्लेख गरिएको छ होइन हामी चाहिँ के भन्दा एउटा कानुनी दायरामा चाहिँ आएर
व्यवसाय गर्न पाउँछ हैन व्यवसाय गर्नु पर्छ गर्न पाउनु पर्छ र अब मार्केट प्रतिस्पर्धा छ त्यसमा त समस्या छैन यो त संचार मन्त्रालयलाई उसको आँखा अगाडि नै संचार मन्त्रालयले हेरिराछ टुलु टुलु हेरिराछ त्यसको अगाडि मजाले कर छली गर्दै व्यवसाय गरेको जस्तो देखियो तपाईहरुले चाहिँ के कस्ता दबाबहरु दिनु भएको छ त्यहाँ एउटा के रिस्पोन्स आएको छ अब दबाब त करिब करिब हामी चाहिँ चार पाँचवटा मन्त्रीहरूलाई ज्ञापनपत्र बुझाउनेदेखि लिएर यो बिचमा चाहिँ तिन चारवटा के अरे सचिवहरू चेन्ज भयो होला उहाँहरूलाई चाहिँ ध्यान आकर्षण गराउनेदेखि लिएर सबै कुरा गर्नुपर्ने गरिसक्यो हाम्रो मात्र के भने राष्ट्रिय प्रसारण ऐनमा यो यो कुरा गरिरहेछ यो इलिगल छ यो रोक्नुहोस् है यो रोक्नुहोस् मात्र हो कि उसले चाहिँ र कानुनी रूपमा चाहिँ कानुनको दायरामा ल्याएर उसलाई व्यवसाय गर्न दिनुहोस् कि यसले इलिगल गरिरहेछ यो रोक्नुहोस् भन्दाखेरि प्रष्ट थाहा छ सञ्चार मन्त्रालयको कर्मचारीदेखि सुब्बदेखि सचिवसम्मलाई यो केस थाहा छ तर उहाँहरू कारवाही गर्दैन र राष्ट्रिय प्रसारण ऐनमा पनि बगैँचा यसमा कानुनमा चाहिँ उल्लेख गरिएको छ त्यो राष्ट्रिय प्रसारण ऐनमा चाहिँ त्यो ऐनभित्र टेकेर चाहिँ कारवाही गर्नुहोस् भन्दाखेरि मजासँग उन्मुक्ति दिने काम भइरहेको छ अब मलाई लाग्छ चाहिँ त्यो भित्रका कर्मचारीहरू देख्दा देख देखा देख होइन थाहा पाई पाई पनि आँखामा तेल हाल्ने अथवा कानमा चाहिँ कपस हाल्ने जस्तो चाहिँ हामीलाई चाहिँ आभास भइरहेको छ नत्र होइन भने करिब करिब आइएसपीहरूले हाम्रो चाहिँ क्यालकुलेसन के छ भन्दाखेरि नेपालमा त्यो जति पनि आइएसपीहरूले चाहिँ अहिले टिभी बाँडिरहेको छ उनीहरू अनुमति लिएको छैन लाइसेन्स छैन र उनीहरूलाई चाहिँ त्यो 2% ट्याक्स मात्रै तिर्दा पनि राज्यलाई करिब करिब 3 अरब रुपियाँ चाहिँ तिर्नुपर्ने छ कि र यो यसले चाहिँ चोर काम गर्यो यसलाई तिर्न लगाउनुहोस् न भन्दा पनि त्यो जुन अब त्यसलाई चाहिँ समन्वय गर्ने निकाय छ होइन अब चाहिँ त्यो निकाय नै चाहिँ निकम्ब भएर बसिरहेको छ यसको अर्थ के भन्दाखेरि थाहा छ त्योभित्र पनि धेरै कर्मचारीहरूलाई प्रभावित पारिएको छ आइएसपीहरूले चाहिँ कसैलाई चाहिँ गाडी किनिदिएको छ कसैलाई चाहिँ तपाईँको चाहिँ विदेश भ्रमण गराइदिएको छ यो अब त्यो कानुनमा भएको कुरा कारवाही गर्दा गर भन्दाखेरि हामीले चाहिँ भनेको त मात्र के हो भन्दाखेरि यसलाई व्यवसाय गर्न दिन हुँदैन भनेर बन्देज लगाऊ भनेको त होइन यसलाई कानुनी दायरामा ल्याउनुहोस् त्यसलाई 2% ट्याक्स तिराउनुहोस् त्यसले अहिलेसम्म गरेको चाहिँ यो जुन गतिविधि चोर काम गरिरहेको छ यसले इलिगल काम गरिरहेको छ यसलाई रोक्नुहोस् मात्र भनेको त्यो रोक्न सक्दैन जस्तो अब यो इन्टरनेट व्यवसायीहरूले चाहिँ फेरि टेलिभिजनको अतिरिक्त शुल्क भनेर पनि लिइरहेछन् इन्टरनेट जोड्दाखेरि टिभी फ्री भनेर त्यो बम्पर अफर जस्तो कुनै एउटा व्यवसायको जसले काम गर्नै पाउँदैन क्या जसको त्यो काम गर्ने अधिकारै छैन अनुमति छैन त्यसले चाहिँ के गर्यो भन्दाखेरि ल इन्टरनेट तपाईँको चाहिँ जोड्दाखेरि टिभी फ्री र उसको अब इन्टरनेटमा त भनियो भने तपाईँको त्यो ब्यानेटको तपाईँको युट्युब भयो फेसबुक भनेको त यो त पैसै लाग्दैन यो त सबै लोकल कन्टेन्ट हो अब तपाईँको सर्भर राखिएको हुन्छ तपाईँले जति 200 MBPS चाहिँ युट्युब दिनुभयो भने नि तपाईँको त्यो त पैसा नलाग्ने त्यसमा पैसा लगाएर त्यसमा पैसा ठोकेर अनि चाहिँ यता टिभी फ्री भनेर चाहिँ यो व्यवसायलाई जसको चाहिँ अनुमति छैन जसले गर्न पाउने अधिकार केही पनि छैन तर गरिरहेछ अनि मा हामी चाहिँ हामी जाने भनेको त सञ्चार मन्त्रालय ए यसो यसो गर्यो यसलाई चाहिँ यो दायरामा ल्याउनुहोस् न भन्दाखेरि उनीहरू चाहिँ चुपचाप लगाइरहेछ किन लगाइरहेछ भन्दाखेरि त्यही हो मैले भनिसकेँ सञ्चार मन्त्रालयलाई इन्टरनेट प्रदायक संस्थाहरूले किने होइन त्यहाँका कर्मचारीहरू केही कर्मचारीहरूलाई प्रभावित पारे र म नाम नलिउँ एउटा आइएसपी कम्पनीले योभन्दा 2-3 वर्ष अगाडि चाहिँ प्रसारणको लाइसेन्स पनि लिएको एक वर्ष लिइसके पछाडि त के हो भन्दाखेरि उसको ट्रान्जेक्सन वर्षमा चाहिँ करिब करिब 10-12 अरब चाहिँ ट्रान्जेक्सन देखे पछाडि उसले 2% ट्याक्स दिनु पऱ्यो त्यही कर्मचारीले के गर्यो भन्दाखेरि होइन तिमीले यो गर्यो भने त तिमीले 2%ले त तिमीले यति अरब चाहिँ पैसा तिर्नुपर्छ त्यो भएर यो बन्द गरेर त्यहीँबाट चलाऊ है त्यही चोरबाट चलाऊ भनेर सिकाएकै फेरि कर्मचारी हो क्या लाइसेन्स लिएर नि बन्द गरेको छ क्या जस्तो अब इन्टरनेट प्रदायक संस्थाहरूले चाहिँ टेलिभिजनका लागि त्यो टिभीको सेवा प्रदान गर्नका लागि अतिरिक्त शुल्क लिँदैनन् भने हजुर त्यो इन्टरनेटले त जतिसक्दो धेरै सेवा दिने होला नि त जस्तो अहिले यो टेलिभिजन इन्टरनेटका यी नयाँ समाचारका यी विभिन्न प्लेटफर्महरू जे जे हामीले अहिले प्रयोग गर्छौँ त्योभन्दा पनि कुनै नयाँ अहिले हामीले कल्पना नै नगरेको कुरा केही पनि आउन सक्ला नि त फेरि होइन त्यो पनि त प्रदान गर्ने भूमिका त फेरि इन्टरनेट प्रदायक संस्थाहरूकै हो इन्टरनेटले त्यो इन्टरनेटको माध्यमबाट आउने कन्टेन्टहरू उसले देखाउने कुरा देखाउन पाउँछ
होइन देखाउन पाउँछ. तपाईँले पनि एउटा के भन्दाखेरि सामान्य एउटा पसलको लागि कुनै तपाईँ एउटा यही कामको लागि भने कोड गरेर तपाईँले कुनै व्यवसाय गर्नुभयो भने अर्को कुरा थप्नको लागि त ऐन कानुन सबै कुराहरू तपाईँले जेमा अधिकार पाएको छ त्यो मात्रै गर्ने हो होइन. इन्टरनेटबाट आउने कुरा कन्टेन्ट आउने कुरामा हाम्रो विमति छैन कि. अब यो इन्टरनेट प्रदायक संस्थाहरूले टिभी प्रसारण गरे जसरी नै हजुर केही अश्लील खालका सामग्रीहरू पनि त्यसमा समावेश गरिदियो भने पनि अनि त्यसको नियमनकारी कुनै निकाय छैन छैन. अहिलेको आइपी बक्समा आइपी जुन आइपी टिभी बाँडिरहेको छ त्यसमा चाहिँ हामी के गर्दैरहेका छौँ भन्दाखेरि केबल व्यवसायहरूले एमएसओ भनौँ न नेपालको एमएसओहरूले डाउनलिङ अनुमति प्राप्त टेलिभिजनहरू मात्र प्रसारण गर्न पाउँछ कि मैले चाहिँ आजको मितिमा नेपालमा भनौँ न आज तकको आजसम्म डाउनलिङ के अरे अनुमति छैन केबल व्यवसाय कसैले पनि प्रसारण गर्न पाउँदैन एमएसओले प्रसारण गर्न पाउँदैन. तर आइपिटिभीमा के गरिराखेको छौँ भन्दाखेरि आइपिटिभीको दुईवटा माध्यम छ कि एउटा चाहिँ ऊ सेटअप बक्सको त्यो तपाईँको लाइसेन्समै लेखिएको छ कि तपाईँ सेटअप बक्सको यसको प्रसारण कसरी चाहिँ प्रसारण गर्ने त भन्दाखेरि सेटअप बक्सको माध्यमबाट प्रसारण गर्ने भनेर भनिरहेको. तर त्यही कम्पनीले के गर्दैछ मोबाइल एप्सबाट ओटिटी प्लेटफर्मबाट प्रसारण गरिरहेको छ. नेपालमा त ओटिटी प्लेटफर्मको त अहिलेसम्म कानुन बनेको छैन प्रसारणको त यो पनि गलत छ है यो रोक्नुहोस् त भनेर भन्दाखेरि होइन आउँदा त आउँदो रहेछ यी हेरिरहेको छु भन्छ तर त्यो रोक्न सकिरहेको छैन होइन. अर्को कुरा के भन्दाखेरि त्यसमा के अरे डाउनलिङ पोलिसी डाउनलिङ अनुमति नलिएका च्यानलहरू पनि निर्बाध रूपमा प्रसारण भइरहेको छ होइन. यो त रोक्नु पऱ्यो नि त तपाईँको हामी चाहिँ क्लिन फिडको कुरा छ जस्तै क्लिन फिड नेपालमा लागू भयो क्लिन फिड लागू भइसकेपछि विदेशी एडहरू सबै प्रतिबन्ध हुनुपर्छ एउटा पनि प्रसारण गर्न पाउँदैन देखाउन पाउँदैन. तर आइपिटिभीमा सबै कन्टेन्टहरू गइरहेको छ तपाईँको आइपिटिभीमा आइपिटिभी के का लागि त्यो प्रसारण अनुमतिमा हेर्नुभयो भने तपाईँ प्रष्ट देखिन्छ यहाँको नेपालमा डाउनलिङ भएका च्यानल मात्र प्रसारण गर्न पाउने भनेर भनिरहेछ. त्यहाँ युट्युब चलिरहेछ असली टेलिभिजन के अरे च्यानलहरू चाहिँ च्यानलहरू आइरहेको छ यसलाई त्यो त एउटा चाहिँ डाउनलिङ पोलिसी पनि छैन. अर्को कुरा भने निर्बाध रूपमा चाहिँ गैर कानुनी रूपमा प्रसारण भइरहेको छ होइन यसलाई रोक्नुपर्ने हो राज्यले. र यति धेरैचोटि हामी ज्ञापनपत्र घचघचाउनेदेखि सबै अनुरोध सबै कुराहरू गर्दा पनि चुपचाप लाउँदाखेरि त कहिलेकाहीँ चाहिँ अस्ति अब यो तातो तातो भइरहेको छ रविले बाह्र भाइ भने जस्तो त्यहाँको चाहिँ यी कर्मचारीहरू सञ्चार मन्त्रालयको जुन यो चाहिँ सम्बन्धित हेर्ने कर्मचारीको बारेमा अब यही अवस्था भयो भने त हामी उनका नामै किर्तन गरेर फोटै राखेर भए पनि आउनुपर्ने बाध्यता हुने स्थिति छ. किन प्रमाण छ उनीहरूले कतै कतैबाट प्रभावित भएको फेरि त्यत्तिकै होइन त्यो प्रमाण नभइकन त हामी पनि बोल्दैनौँ नि बोल्दैनौँ. र प्रमाण त यो त तपाईँको चाहिँ यत्रो ठुलो प्रमाण त योभन्दा ठुलो केही पनि छैन जसले चाहिँ अनुमति के अरे लाइसेन्सै नलिकन प्रसारण गरिरहेछ राज्यले आज तिनीहरूलाई चाहिँ त्यो के अरे कानुनी दायरामा ल्याउने साथै आइएसपीहरूले करिब करिब तपाईँको हाम्रो टेन्टेटिभ हिसाब गर्दा पनि 5 अरब रुपियाँ चाहिँ ट्याक्स तिर्नुपर्छ क्या. सबै कुरा प्रष्ट थाहा छ फेरि थाहा छ कर्मचारीलाई होइन तर गर्दैन त अब त्यो चाहिँ त्यहाँ थाहा छ 2-4 जना कर्मचारीहरू मजासँग उनीहरूसँग चाहिँ सँग प्रभावित भएर होइन अब हामीलाई थाहा छ कतिले गाडी किनेर चाहिँ गाडी उपहार दिएको छ कतिलाई चाहिँ विदेश भ्रमण गराएको छ. आज चाहिँ हामी यो चाहिँ इस्यु चाहिँ उठाउँदा उठाउँदा अहिले के गरिरहेको छ भन्दाखेरि अर्को खतरा चाहिँ के गर्न खोजिरहेको छ भन्दाखेरि पछिल्लो समयमा भएको एक्सर्साइज के भन्दाखेरि यसलाई एउटा चाहिँ कानुनी दायरामा ल्याएर उन्मुक्ति दिने चाहिँ प्रयास भइरहेको छ त्यही कर्मचारीहरूबाट सञ्चार मन्त्रालयबाट उन्मुक्ति दिनेसम्मको प्रयास भइरहेको छ. र ऐन कानुन चाहिँ बनाएर त्यसलाई चाहिँ कानुनी दायरामा ल्याएर एकदम लिगल्ली उन्मुक्ति दिएर अब राज्यको त तपाईँको चाहिँ 4-5 अरब पैसादेखि लिएर होइन त्यत्रो रकम चाहिँ करदेखि लिएर त्यो सबै चाहिँ छोडेर केही मान्छे प्रभावित भएर उन्मुक्ति दिन्छ पनि जस्तो लाग्छ फेरि हामीलाई. अब युट्युबको विषयमा तपाईँहरूको धारणा के हो. अब पछिल्लो समयमा आम पब्लिकले चाहिँ युट्युबलाई एकदम धेरै सजिलो माध्यम बनाइरहेका छन्. अब टेलिभिजनका सम्पूर्ण सामग्रीहरू पनि अब युट्युब मार्फत जनताकोमा पुग्ने दर्शक सामु पुग्ने र युट्युबलाई न्यारो कास्टिङ टेलिभिजनलाई वाइड कास्टिङ भने पनि टेलिभिजन कति पपुलर छ अथवा त्यो टिभीको सो कति मान्छेले हेरे भनेर हेर्नका लागि चाहिँ युट्युबमा जानुपर्ने हो. यो युट्युब
को विषयमा चाहिँ तपाईहरुको धारणा के हो खास अब युट्युबको विषयमा राज्यले छुट्टै खालको यसको एन कानुन बनाएर जस्तै हिजो हामीलाई चाहिँ त्यही कुरा भनम न आज युट्युबमा त्यही कन्टेन्ट चाहिँ फ्रीमा आइराखेको छ हामी टेलिभिजन वालाहरु केबल व्यवसायीलाई चाहिँ त्यो कन्टेन्ट चाहिँ प्रतिबन्ध लगाएको छ के तपाईको चाहिँ आज केबल व्यवसायीले चाहिँ अथवा केबल टेलिभिजनले तपाईको ड्राइभरको एड चाहिँ रोक्यो भनेर के हो नि युट्युबबाट आइराखेको छ हैन तर यहाँ चाहिँ सबभन्दा समस्या कहाँ नि र भन्दाखेरि बुझाइ र बुझाउने चाहिँ कमजोरी हाम्रो रहेको छ हैन नेपालको संचार मन्त्रालयले पनि त्यो खालको चाहिँ रोक्ने सम्मको त्यसलाई कानुनी सबै कुराहरू चाहिँ ल्याउनको लागि अथवा युट्युबलाई नेपालमा दर्ता गरेर दर्ता प्रक्रियामा गरेर कति कन्टेन्टहरू त तपाईले यही टेलिभिजनले नि भनौं न कति कुराहरू चाहिँ हामीले कति देखाउने कति प्रसारण गर्न पाउने नपाउने सबै कुराहरू हुन्छ नि त्यो चाहिँ गर्न सकिराखेको छैन हैन त्यो गर्नुपर्छ र अब युट्युब आउने फेसबुक आउने भनेको त त्यो त समय अनुसारको आउनु पर्छ हैन टेलिभिजनमा उत्पादन हुने सामग्रीहरू चाहिँ हजुर युट्युबबाट प्रसारण हुनु हुँदैन टिभीबाटै प्रसारण गर्नुपर्छ हैन त्यो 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 एउटा एक्सरसाइज चाहिँ भइराखेको छ टेलिभिजन जुन टेलिभिजन व्यवसायीहरूसँग हामी चाहिँ दुई तीन चोटी छलफल पनि भयो कमसे कम तपाई तपाईको भनम न अहिले त अरबौं रुपैयाँ चाहिँ टेलिभिजनमा इन्भेस्ट गरिएको छ तपाईको त्यो टेलिभिजन त्यो इन्भेस्ट भने तपाईले बनाउने कन्टेन्ट त त्यो टेलिभिजनबाट हो नि माध्यमबाट जानको लागि बनाएको कमसे कम तपाईले बनाएको कन्टेन्टहरू हप्तामा एक हप्ता पछि बल्ल चाहिँ युट्युब अथवा अन्य माध्यममा चाहिँ प्रसारण गर्ने तर एक हप्ता अगाडि त तपाई पहिलो टेलिभिजनमा देखाउने कि पहिलो युट्युबमा अहिले त के भइसक्यो भन्दाखेरि टेलिभिजन भन्दा नि पहिला चाहिँ फेसबुक युट्युबहरुमा चाहिँ पहिलो प्रसारण गर्ने चाहिँ उस भयो के टेलिभिजनले नि के बुझेन भन्दाखेरि म मेरो टेलिभिजन हो है र म टिभीको माध्यमबाट जानुपर्छ भन्ने कुरा चाहिँ भएन त्यो एउटा छलफल एक चरणको चाहिँ हामी छलफलमा छौँ र सम्भवतः केही टेलिभिजनहरु चाहिँ ती कुराहरुमा सहमतिमा आइसकेको अवस्था पनि छ हैन र यसलाई छलफलको रूपमा चाहिँ लान्छ टेलिभिजनले पनि बजारमा गएर हाम्रा भ्युअर्स यति छन् भनेर भन्नका लागि चाहिँ युट्युब देखाउनु पर्छ के फेसबुकको लाइक देखाउनु पर्ने फलोअर्सहरु देखाउनु पर्ने स्थिति यो भइराछ अब तपाईहरु चाहिँ अब टेलिभिजनका यो टेलिभिजनका यति भ्युअर्स छन् भनेर केही मापन गर्ने आधार अरु यो इन्टरनेट बाहेक अरु केही छ एक्ज्याक्टली जस्तै तपाईको अनलाइन युट्युबको जस्तो चाहिँ टेलिभिजनमा त्यो खालको प्रविधि चाहिँ छैन हैन र हाम्रो चाहिँ त के भन्दाखेरि यति चाहिँ नेपालमा टेलिभिजन हेर्ने दर्शक चाहिँ यति छ है ओभरअल संख्यामा चाहिँ भन्न सकिने भयो तर यो टेलिभिजन यतिले हेर्छ भनेर चाहिँ त्यो डाटा निकाल्न सक्ने चाहिँ छैन त्यो गरेपछि अब फेरि एक हप्ता पछि मात्रै कुनै कन्टेन्ट हामी सार्वजनिक गर्छौ भने यो त सबै मुभी टाइपका कन्टेन्ट त हुँदैन कति करेन्ट इश्यूमा बेस्ड भएका कन्टेन्टहरू हुन्छ तपाईको टेलिभिजन हेर्नु पर्यो नि पब्लिकको पब्लिक टेलिभिजन आज म चाहिँ 7 बजे किन हेर्छु भन्दाखेरि त्यो त्यो इश्यूमा आएको कुरा चाहिँ यो टेलिभिजनमा 7 बजे प्रसारण हुँदैछ भोलि फेरि प्रसारण चाहिँ बिहान चाहिँ 8 बजे होला म त त्यो कुरेर हेर्छु नि अनि टेलिभिजन हेर्ने चाहिँ एउटा मान्छेलाई बानी हैन एउटा चाहिँ नेपाल केबल टेलिभिजन व्यवसायीहरुलाई धनी बनाइदिनका लागि चाहिँ दर्शकहरुलाई जनतालाई टिभीमै केन्द्रित बनाइदिनु पर्यो हैन उनीहरुलाई त्यहाँ एकछिन त्यही मात्रै टिभी नै हेर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना गर्नु पर्यो त्यसभन्दा सजिला प्लेटफर्महरु जे जे आएका छन् त्यसमा चाहिँ कन्टेन्ट हालदिनु भएन हैन यो अब धनी गरिब भन्दा पनि अब तपाईको के छ भन्दाखेरि केबल टेलिभिजन व्यवसायीले सूचना संचार राज्यले जुन गर्नुपर्ने दायित्व हिजो निरन्तर 27 वर्षदेखि हामीले त्यो काम गर्यौं जनतालाई सूचीकृत गराउने जनतालाई सूचना प्रवाह गर्ने काम कसले गर्यो त राज्यको काम हैन त्यो त्यो काम त हामी गर्यौं नि नेपालको हरेक टेलिभिजनहरु यी आज केबल टेलिभिजनहरु करिब 100 वटा चाहिँ छ लोक केरे सैटेलाइट टेलिभिजन सबै गर्दाखेरि 150 वटा टेलिभिजनलाई घर घरमा पुर्याउने काम हामीले गर्यौं त्यो बाफत हामीले चाहिँ मिनिमम शुल्क लिएर त्यो काम गर्यौं त्यो त राज्यको काम थियो नि त्यो राज्यको दायित्व हो नि त्यो पुरा हामी गर्यौं के केवल व्यवसायीहरूलाई चाहिँ केवल प्रदायक संस्थालाई कुनै एउटा केबल टेलिभिजन खुल्यो भने त्यो प्रसारण
गर्नका निम्ति चाहिँ सर्टेन अमाउन्ट अहिलेको समयमा तपाईँहरू सायद 1,00,000 रुपियाँ लिनुहुन्छ होला, त्यो पैसा केका लागि हो खास? होइन ठ्याक्कै यो भनेर चाहिँ गरेका छैन, होइन पहिलादेखि केवल व्यवसाय महासङ्घले सुरुवातदेखि नै यो चाहिँ तपाईँको टेलिभिजनहरू हामीले प्रसारण गरिदिए बापत हाम्रो माध्यमबाट प्रसारण गरिदिए बापत महासङ्घको सञ्चालनको लागि भनेर महासङ्घको अफिसियली सञ्चालनको लागि प्रत्येक टेलिभिजनहरूले वार्षिक मासिक रूपमा चाहिँ दिने चलन थियो सेटेलाइट टेलिभिजनहरूले, र अहिले चाहिँ हामी यो मासिक गर्दै गर्दाखेरि उनीहरूलाई पनि झन् गाह्रो हुने होइन आर्थिक भार पर्ने भएको हुनाले, र यो चाहिँ एउटा किनभने टेलिभिजन खोल्छ जानी माध्यम त हामी हो अनि त्यसको गाली सबै कुरा बेहोर्नेदेखि लिएर तपाईँको कुनै समस्या पऱ्यो भने सबै काम गरिदिने त हामी केवल व्यवसाय नै हो, त्यस कारण फेरि यो व्यवसाय महासङ्घ पनि सञ्चालनको लागि अरू स्रोत त छैन। फेरि तपाईँहरू चाहिँ त्यही केबल टेलिभिजनहरू जसबाट तपाईँहरू पैसा लिनुहुन्छ त्यही टेलिभिजन देखाउँछौँ त्यही टेलिभिजनको कन्टेन्ट भनेर तपाईँले पैसा लिनु त हुन्छ फेरि ग्राहकोमा, तपाईँले टेलिभिजनलाई तपाईँका टेलिभिजनका टेलिभिजन यति दर्शकले हेरे त्यति दर्शकले हामीलाई यति पैसा पे गरे तपाईँको टेलिभिजनका दर्शकबाट आएको रकम चाहिँ यति भयो भनेर कुनै टेलिभिजनले दिनुभएको छ अहिलेसम्म? होइन यो तपाईँ टेलिभिजनका प्रडक्टहरू बेचेर तपाईँहरू पैसा कमाउने अनि केबल टेलिभिजनबाट फेरि तपाईँहरू नै पैसा लिने? होइन यसो हो, केबल टेलिभिजनहरूले खास गरेर टिभीहरूले जति पनि टेलिभिजनहरू आएको छ उहाँहरूले चाहिँ एउटा जस्तै हामी इन्डियन कन्टेन्टहरू टेलिभिजनहरू जस्तै सोनी स्टार स्पोर्ट टेन स्पोर्टहरू जीहरू सबै नेपालमा सशुल्क भनौँ न सशुल्क ल्याएको हुन्छ र उनीहरूलाई कन्टेन्टको पैसा तिर्नुपर्ने हुन्छ होइन, करिब करिब नेपालबाट विदेशी च्यानललाई वार्षिक मासिक चाहिँ 3-4 करोड रुपियाँ चाहिँ नेपालबाट जाने गर्छ, नेपालले टेलिभिजनहरूले के गर्यो भन्दाखेरि अब हामी चाहिँ फ्री कन्टेन्ट हो भनेर एउटा चाहिँ दुई किसिमको टिभी हुन्छ होइन, एउटा चाहिँ तपाईँको सेटेलाइटमा चाहिँ फ्री टु एयर भनेर अब नेपालको टेलिभिजनहरू फ्री टु एयरमा पर्छ कि तपाईँको पे च्यानल अब चाहिँ गराउनुपर्छ होइन, किनभने तपाईँले पे च्यानल गऱ्यो भने तपाईँले राम्रो कन्टेन्टहरू जस्तै पछिल्लो समयमा वर्ल्ड कप हिमालयन टेलिभिजनबाट प्रसारण भयो त्यसलाई त पे गऱ्यो नि 565 रुपियाँ पे गऱ्यो नि होइन नेपाली च्यानल, त्यस्तै कन्टेन्टहरू तपाईँले प्रिमियर लिगहरू नेपालबाटै देखाउन सक्यो भने त्यसलाई चाहिँ एउटा त्यो कन्टेन्टलाई चाहिँ दिन सक्छ होइन, तर अहिले चाहिँ के भन्दाखेरि टेलिभिजनले म फ्री टु एयरमा हो है मेरो सेटेलाइट चाहिँ फ्री टु एयरमा हो भनेर चाहिँ भन्ने फेरि यता पैसा माग्न लायो भने त त्यो पनि अलिक मिलेन होला नि। भन्न खोजेको नेपालका टेलिभिजनहरूले अझै बेच्न सक्ने कन्टेन्ट बनाएको छैन? छैन छैन, र उनीहरूले चाहिँ तपाईँको अनुमति लिँदा पनि हामी फ्री टु एयरमा जहाँबाट पनि आउन मिल्ने अथवा चाहिँ सेटेलाइटबाट फ्रीमा छोडिदिने त्यो कन्टेन्ट हो है हाम्रो चाहिँ त्यो टेलिभिजन हो है त्यो टाइपको भनेर चाहिँ उनीहरूले अनुमति लिँदै त्यसरी लिएको छ। हस् अब यो यहाँले चाहिँ यो आन्दोलनकै क्रममा चाहिँ अब नेपाल विद्युत प्राधिकरणको पोलको अहिले निर्धारण गरेको भाडाको पनि विरोध गर्नुभएको छ र यसलाई चाहिँ 75 सालमा जति भाडा राखिएको थियो त्यति नै कायम गर्नुपर्छ भन्ने कुरा यहाँले राख्नुभएको छ। हामी चाहिँ ले केवल व्यवसाय गर्छु भनेर तपाईँ आउनुभयो भने तपाईँले सबभन्दा पहिला तपाईँको विद्युत प्राधिकरणमा स्वीकृत ल्याएर त्यहाँबाट अनुमति लिएर यति पोलको चाहिँ अनुमति पाएर बल्ल सञ्चार मन्त्रालयमा पेस गरेर बल्ल लाइसेन्स पाउनुहुन्थ्यो, र त्यसमा चाहिँ विद्युत प्राधिकरणको तत्कालीन अवस्थामा कार्यविधि पनि थियो, पोखरा महानगरपालिकाभित्र 5-7 प्रदायक यो चाहिँ उसलाई भन्दा अनुमति नदिने यसले चाहिँ तपाईँको त्यो पोलको भार चाहिँ थेक्न नसक्ने सहरलाई सुन्दरतामा चाहिँ अलिकति चाहिँ बढी चाहिँ हुने भन्ने खालको चाहिँ कार्यविधि थियो, र हामी त्यो टेकेर अहिलेसम्म काम गर्दै आयौँ र 75 सालसम्म करिब करिब हामी चाहिँ 160 रुपियाँको सेरोफेरोमा महानगरपालिकाभित्र एउटा पोलको चाहिँ भाडा तिर्ने गर्थ्यौँ, 75 पछाडि आइसकेपछि साउन पछाडि आइसके पछाडि के गर्थ्यो भन्दाखेरि करिब करिब 500% चाहिँ बढाइदियो कि बढाइदियो, र हाम्रो त्यसमा चाहिँ भीमती के हो भन्दाखेरि तपाईँको यो राज्यलाई 2% ट्याक्स पनि तिरेछु होइन, अर्को कुरा चाहिँ विद्युत प्राधिकरणलाई तपाईँको भाडा
81% बढाएर त त्यो विद्युत प्राधिकरणले बिजुली दिनलाई चाहिँ सुरु गरेको हो कि त्यो पोलको भाडा उठाएर खान सुरु गरेको र अर्को कुरा के भन्दाखेरि हामीले काम गरेको भनेको राज्यको काम हामीले गरिरहेका छौँ कि यो 27 वर्षसम्म हेर्नुभयो भने म दावाको साथमा भन्छु नेपालमा क्रिकेटको यति धेरै क्रेज हुने थिएन त्यो त हामी विदेशी च्यानल चाहिँ किनेर ल्याएर यहाँ प्रसारण गर्यो नेपालका हरेक टेलिभिजनहरूलाई घर घरमा पुर्याउने काम चाहिँ हामीले गर्यो त्यो सूचना के प्रवाह गर्नुपर्ने त राज्यको दायित्व हामी त यो काम गरेँ आज चाहिँ तपाईँको करिब करिब 100 भनेको केबल टेलिभिजनहरू खोलिरहेको छ उनीहरूलाई पनि घर घरमा पुर्याउने काम त हामी गऱ्यौँ नि हामीसँग होइन है पैसा लिने र यति महँगो शुल्क चाहिँ हामी तिर्न सक्दैन र अहिले पछिल्लो समयमा त के भयो भन्दा इन्टरनेट प्रदाय गरेर त ल्यायो फाइबरको ड्रमको ड्रम तानेको छ उनीहरू चाहिँ कुनै उस गरिरहेको छैन चेक गर्ने काम पनि भएको छैन अब इन्टरनेटले त कस्तो भयो भने तपाईँ गयो के अरे विद्युत दूरसञ्चार प्राधिकरणमा गयो भने लाइसेन्सको लागि आवेदन भयो भने तपाईँको पोल एग्रिमेन्ट के एग्रिमेन्ट केही पनि खोज्दैन लाइसेन्स दिइदियो झ्याम झ्याम तानिदियो 4-5 वर्षसम्म पैसा तिरेको छैन ट्याक्स तिरेको छैन अनि र अर्को कुरा के भन्दाखेरि इन्टरनेट र टिभी लाई एउटै बास्केटमा राख्ने काम गर्नु हुँदैन किनभने इन्टरनेट फरक हो ऊ फाइबरको माध्यमबाट गइरहेछ हामी RG6 माध्यमबाट गइरहेछ होइन उसले त्यस कारण यसलाई एउटै बास्केटमा राखेर एउटै रेट चाहिँ राख्न हुँदैन भन्ने चाहिँ हाम्रो हो र अर्को कुरा चाहिँ हामी 500% भाडा बढाएर त्यो भाडा मानेर भनौँ न त्यो तिर्न चाहिँ तयार छैन यो चाहिँ कुनै हालतमा हामी तिर्दैन होइन भने सञ्चार मन्त्रालयमा हामीले चाहिँ एउटा चाहिँ अन्तर मन्त्रालयको एउटा संवाद गरेर एउटा निकास चाहिँ दिनुपर्छ भनेर भनेको अवस्था हो योभन्दा 2 अगाडि पनि यो विषयमा उठिसके पछाडि एउटा चाहिँ कार्यदल बनाएको थियो कार्यदलले पनि चाहिँ आफ्नो चाहिँ प्रतिवेदनमा प्रष्ट रूपमा उल्लेख गरिएको छ इन्टरनेट र केबल व्यवसाय फरक फरक हो र फरक यसको चाहिँ रेट समायोजन हुनुपर्छ भनेर भन्दै थियो तर फेरि अहिले चाहिँ ल्याएर के भने इन्टरनेटको बास्केटमा हालिदिएको भएर यसमा चाहिँ बिमति हो र तिर्न नसक्ने अवस्था पनि हो युट्युब फेसबुकका विषय जस्तो ओटिटीलाई त यहाँले विरोधै गर्नुभयो ओटिटीको त कानुन नै बनाएको छैन अब युट्युब फेसबुक पनि नेपालमा त्यसको एक्सेस भइसके पछाडि केही त्यसका केही विषयहरू आएका छन् केही नीतिहरू बनेका छन् भने ती एक्सर्साइज भइसके पछाडि आइसके पछाडि मान्छेले प्रयोग गर्न थालिसके पछाडि अनि बल्ल यसका केही नीतिहरू बनेका हुन् ओटिटीको पनि त त्यही होला फेरि होइन ओटिटीको पनि अब यी मुद्दा उठिसके पछाडि त एन कानुन त बन्छ होला त नबन्दसम्म रोक्नुपर्छ होइन त्यसलाई कानुनी दायरामा बनाउनुपर्छ अब युट्युब र फेसबुकको कुरामा पनि के भने आज त आइएसपीहरूले त लुट्नु लुटिरहेछ नि तपाईँको जस्तै उदाहरणको लागि हामी नेपाल टेलिभिजन त फ्री टु एयरमा हो हामी सितैमा प्रसारण गर्छौँ होइन अथवा तपाईँले चाहेको खण्डमा एउटा एन्टिना राख्नुभयो भने तपाईँ हेर्न पाउनुहुन्छ नि आज युट्युब फेसबुकको पनि लोकल कन्टेन्ट यहाँ सर्भर राखेर चाहिँ लोकल कन्टेन्ट हो यो त फ्रीमा बाँड्नुपर्ने कुरा आज चाहिँ मान्छेलाई चाहिँ पैसा ठोकिरहेछ होइन नेट जोड्छन् युट्युब र फेसबुक बाहेक केही चलाउँदैन फ्रीमा आउँछ अनि इन्टरनेट प्रदायक त्यसको पैसा तिर्छ त्यो त फ्रीमा बाँड्नुपर्ने होइन युट्युब फेसबुकदेखि लिएर सामाजिक सञ्जाललाई जुन नेपालमा सर्भर राखिएको छ त्यो त तपाईँको फ्री कन्टेन्ट हो क्या त्यो फ्री ब्यान्डविड्थ हो ठिक छ अब यहाँले चाहिँ टेलिभिजनमा उत्पादन भएका कार्यक्रमहरू चाहिँ लगभग 1 पछि जसो सामाजिक सञ्जाल जस्तो युट्युब फेसबुकका प्लेटफर्ममा राख्ने राख्दाखेरि राम्रो हुन्छ भन्ने कुरा टेलिभिजनको लागि हो त्यही त टेलिभिजनको लागि राम्रो हुन्छ र जुन टेलिभिजनले करोडौँ रुपियाँ लगानी गरेर आएको छ व्यवसाय गरेर आएको छ नत्र फेसबुकमा खोले भइहाल्यो नि तपाईँको युट्युबमा एकाउन्ट खोलेर अरू त्यो युट्युबरले गरे जसरी खोलेर गरिराख्यो भने अनि तपाईँ त्यत्रो चाहिँ करोड रुपियाँको लाइसेन्स दिएर सेटेलाइटलाई चाहिँ महिनामा तपाईँको 7-8 रुपियाँ तिरेर किन काम गरिराख्नु भएको होइन तपाईँको यो अन्तर्वार्ता एक हप्तापछि हालौँ कि आज भरे हालौँ तपाईँको विचार हो तपाईँलाई के लाग्छ होइन के गर्दा राम्रो होला होइन के लाग्छ भन्दा पनि यस्तो हो प्रष्टसँग हामीले भनेको कुरा के भन्दाखेरि हाम्रो केही छैन स्वार्थ छैन केही छैन यत्रो वर्ष चाहिँ 27-28 वर्षसम्म यही काम गर्दै आयौँ व्यवसाय गऱ्यो कहिले तल कहिले माथि कहिले नाफा कहिले घाटा विविध कुराहरू हो तर हामीले सचेत गराएको के भन्दाखेरि
यो चाहिँ यो कानुनी दायरामा ल्याउनु पर्यो, यसलाई कानुनी राज्यको प्रतिभूति दिनु पर्यो, कमसेकम नीति नियम बनाउने जुन निकायले चाहिँ यसलाई रोक्नु पर्यो र यत्रो धेरै पैसा करिब करिब चार पाँच अरब पैसा तपाईँले चाहिँ उन्मुक्ति दिएर आज ऐन कानुन बनाउने प्रयास गरिरहेछ, यो त गलत हो है, यो त रोक्नुहोस् भनेर चाहिँ बारम्बार भन्दा त्यो निकाय किन त्यसरी चाहिँ चुपचाप बस्यो होला होइन, त्यो चाहिँ हाम्रो प्रश्न हो। अब यो यतिका वर्षसम्म चाहिँ निर्वाध रूपमा राज्यलाई कर नतिरिकन यो इन्टरनेटका माध्यमबाट टेलिभिजन प्रसारण गरिरहेका इन्टरनेट प्रदायक संस्थाहरूले चाहिँ यो कर तिरेनन्, अब उन्मुक्ति पाउँदैछन् होइन, यिनीहरूले कर तिर्नु पर्दैन, त्यो प्रयास भइरहेको छ, त्यो प्रयास भएको छ। यदि त्यो भयो भने, त्यो भयो भने नेपाल टेलिभिजन, नेपाल केबल टेलिभिजन व्यवसायी महासङ्घको आन्दोलन कस्तो स्वरूपमा अगाडि बढ्छ, तपाईँहरू के गर्नुहुन्छ यदि त्यो हुने सङ्केत देखियो भने? त्यो हुने सङ्केत देखियो भने हामी अस्ति भर्खर 12 भाइ भनेर जसरी आरोपित भयो त्यसरी नै यी यी व्यक्ति हो भनेर नामै किटान गरेर सप्रमाण बाध्य भएर हामी पनि चाहिँ सडकमा आउनुपर्ने बाध्यता हुन्छ र त्यो बेला आउँदाखेरि हामी चाहिँ नामसहित ककसले गर्यो र कुन कुन कम्पनीले गर्यो र उनले राज्यलाई तिर्नुपर्ने कति हो डाटासहित आउँछौँ। सञ्चार मन्त्रालयलाई चाहिँ अहिले यतिखेर किनिएको छ, त्यहाँबाट मान्छेहरू आर्थिक प्रलोभनमा परेर यो सबै भइरहेछ। तपाईँको प्रश्न बुझ्ने के, अब यत्रो गैर कानुनी यति धेरै ट्याक्स चाहिँ छलिरहेछ, यसरी गैर कानुनी गरेछ भनेर त्यसलाई चाहिँ रोक्न नसक्नु भनेको त त्यो प्रभावित होइन। आज हो र आजको दिनमा भनेको हो, करिब करिब 3 वर्ष भइसक्यो यो भनेको त थाहा छ, फेरि देखाइदिएको छ, यति पैसा के अरे चाहिँ ट्याक्स तिर्न तिरेको छैन। तपाईँहरू त्यसो भने इन्टरनेट प्रदायक संस्थाहरूबाट घुस लिने कर्मचारीहरूको नाम छिट्टै सार्वजनिक गर्दै हुनुहुन्छ? गर्छौँ, यदि कारवाही गर्न सकिएन, कारवाही ल्याएन र उसलाई कानुनी दायरामा ल्याएन र रोकिएन भने, रोकिएन भने हामी बाध्य भएर सार्वजनिक गर्छौँ नाम। अहिले चाहिँ किन गर्नुहुन्न? हेरौँ, अझै हामी चाहिँ 1 महिना भयो, अझै 1 महिना घुस खान होइन, 1 महिना भयो मन्त्रीज्यूलाई चाहिँ यसको बारेमा ध्यान आकर्षण गराएको छ र उहाँलाई सबै कुरा चाहिँ राखेर सम्झाएको छौँ र उहाँले चाहिँ भएको छ, भ्रष्टाचार भएको छ थाहा छ, तर केही समय पछाडि मात्रै सार्वजनिक गर्छौँ भनेपछि अरू थुप्रै कुरा पनि बुझ्न मिल्छ होला नि फेरि। हामी त अल्टिमेटम पनि दिएको छौँ नि, अल्टिमेटमै छ, तपाईँ अल्टिमेटमै छ, कति समय छ? हामी चाहिँ यो 1 महिनाको अल्टिमेटम दिएको छौँ र यो 1 महिनाभित्र उनीहरूलाई यो रोकिएन भने, रोकिएन भने देशभरिको केबल व्यवसाय आउँछ, उनीहरूको फोटो घाँटीमा टाँसिन्छ, यो यसले गर्दाखेरि यो डुबायो, यो सिद्धायो, यसरी चाहिँ उन्मुक्ति दियो भनेर तिनका ती कुन कुन कर्मचारी हो तिनका फोटै टाँसेर के अरे चाहिँ आन्दोलन गर्छौँ नि। तपाईँहरूले जे अपेक्षा गर्नुभएको छ, जसरी अगाडि बढ्न चाहनुभएको छ, यो तपाईँहरूलाई सफलताको पनि शुभकामना व्यक्त गर्दछु। यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आजको द भ्यू सक्यो, म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार, धन्यवाद। यु आर वाचिङ पब्लिक 4K टेलिभिजन। तपाईँ अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K टेलिभिजन। अब बोल्ने पालो पब्लिकको।